जुन खोलीमा पानी छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई हे सिधा बोल्छ रमेश प्रसाई छैन केही जाली सिधा बोल्छ रमेश प्रसाई छैन केही जाली के छ खबर मेरी हुन नसके कि काली के छ खबर मेरी हुन नसके कि काली बग्दो होला आँसुको खोलानी आँसुको खोलानी यस्तो ह्यान्डसम याद आउँदो होला नि हे मेरो पनि बिहे भयो खुसी काति काति मेरो पनि बिहे भयो खुसी काति काति पर्सैं सर्सैं बिर्साइदिने भेटाकी छु पति पर्सैं सर्सैं बिर्साइदिने भेटाकी छु पति हे बेगरेकी नजरमै परेर नजरमै परेर थाक्ने छैन प्रशंसा गरेर हुक्का तानेर हे अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई कि त यता नेपालतिर ब्याकअप राख मलाई तिमीले कि त यता नेपालतिर ब्याकअप राख मलाई मैले गाउने यो गीत खाटी हो यो गीत खाटी हो नन्दा घुम्न अमेरिका गाकी हो हुक्का दिलिमले हे उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले मेरो सारा जिन्दगी नै सुम्पिसके मैले मेरो सारा जिन्दगी नै सुम्पिसके मैले हे दुःख पाइन्छ दुई नम्बर धन्दाले दुई नम्बर धन्दाले यो कुरा त सुनि छन् नन्दाले हे मेरा बुढा हेर्लान भनी लजाए कि होइन मेरा बुढा हेर्लान भनी लजाए कि होइन उसले उता अमेरिकामा थाहै पाउने छैन उसले उता अमेरिकामा थाहै पाउने छैन हे माया प्रीति यादको सेटमा यादको सेटमा कहिले कहिले भेटौँला प्राइभेटमा हे अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो पहिला भेटम भेटम भन्दा नभेटेरै टार्यो पहिला भेटम भेटम भन्दा नभेटेरै टार्यो हे बोल्दिन म मुखले ठिक पारी हुन्न मान्छे प्राइभेट र सरकारी Thank you.
छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई जुन खोलीमा पानी छैन उही खोलीमा भोटी आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी भातै पाक्यो कुदु कुदु तिउन मानुन छैन को जस्तो जोबन दिँदा कान्छी लगुन छैन गाईले खाए खाला लाको माया छोड्ने छैन गए गर्दन जला मुनिते पाप गाईले खाए खाला लाको माया छोड्ने छैन गए गर्दन जला पुसे मारी राम्रो माछा बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा राम्रो माछा पुसे मारी राम्रो माछा बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा मार्छु खोजी ल्याइदेऊ काछा भैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा भैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा भैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा बुद्धि परियारको सङ्कलनमा कुमार बस्नेतको यो निकै मिठो गीत अहिले भने रमेश प्रसाईको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रममा इन्द्रणी अग्रणलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन हामी तपाईँको साथमा आइसकेका छौँ आज तपाईँले वर्षौँदेखि प्रतीक्षा गरेर बस्नुभएको त्यस्तो साङ्गीतिक जोडी आएको छ पक्कै पनि तपाईँले बार बार कमेन्टमा खै त खै त खै त भनेको आज साँच्चै त आइपुग्नु भएको छ यहाँलाई जोडदार ताली रमेश प्रसाई इन्द्रणीमा आउँदा बित्तिकै उर्जै फरक हुन्छ त्यसपछि पनि आज मिलन लामासहित आउनुभएको छ उहाँलाई जोडदार ताली दिउँ अरू विभिन्न कलाकार आज रमेश प्रसाईको साङ्गीतिक जोडी जुन जोडी साँच्चै नेपाली गीत सङ्गीतमा दोहोरीको क्षेत्रमा अरू नहेर्ने दोहोरीबाट टाढा रहेका तमाम दर्शकलाई दोहोरीमा मोह जोडाउने त्यो जोडी रमेश प्रसाई र कल्पना दाहाल कल्पना दाहाललाई हार्दिक स्वागत छ नन्दा सिंह प्रसाई उहाँलाई पनि हार्दिक सम्मान छ आज जोर मादलमा पूर्ण प्रसाद कणेल र खगेन्द्र विश्वकर्मा अनि हाम्रो साथी अक्टोप्याडमा अमर रुखका भूमिका भएक त्यसै गरी भाइ चन्द्रुल कान्द्री हार्मोनियममा कृष्णबहादुर गन्धर्व सारङ्गीमा परविन्द्र शैली बाँसुरीमा र जुजु गुरुङ किबोर्डमा हुनुहुन्छ आज भाइ मिलन सापकोटा दिपेन्द्र देउवा त्यसै गरी नारायण आचार्य मार्टिन यहाँ क्यामेरामा बस्नु भएको छ माथि दीपक घिमिरे त्यसै गरी सन्तोष भेगेन्द्र बुढाहरू एमसिआरमा हुनुहुन्छ त्यसै गरी लोकेश पुजारा लगायत खुम्बाहरू डाँगी हिमा लगायत सबैलाई हार्दिक सम्मान छ आज कृष्ण बजगाई र मनमायाको बिचमा बसेर कल्पना जोस निकालिराख्नु भएको छ भने पर शर्मिला र भूमिका नाचोतिर लागिसक्नु भएको छत्रबहादुर साई र इब्राज चौलगाई अनि हाम्रो श्रीराम अधिकारी र एम महजी तल्लो रोवरमा हुनुहुन्छ भने मिलन लामाजी आज विशेष यो गीतको डक्टरको रूपमा हेर्नु भएको छ कसले कथापट्टि के गर्छ शेखर सान्डिले लगायत यहाँलाई धेरै धन्यवाद रमेश भाइ आज के भन्नुहुन्छ धेरै पछि
यहाँ नन्दा बहिनीलाई बिचमा राखेर कल्पनासँग दोहोरीमा आइसकेका छ अगाडि। नन्दाको म प्रतिको प्रेमको वर्णन गरेर यो कार्यक्रम त के इन्द्रणीका आजसम्म भएका सबै एपिसोड पनि सिद्धिँदैन दाइ, होइन? त्यस कारण त्यता नजाउँ। तर कल्पनाजी एउटा अद्भुत कलाकार हो, उहाँका सङ्घर्ष पनि धेरै छन् र उहाँका टुक्काहरूमा त्यति नै रस पनि छ। उहाँसँग गाउन पाउँदाखेरि आई वाज अनर्ड एट द्याट टाइम, म असाध्यै धेरै खुसी भएको थिएँ। र म कसरी लिन्छु भने हामीले दोहोरी गाउँदाखेरि दर्शकहरूलाई त्यो दोहोरी रियल जस्तो लाग्यो, साँच्चीकै वास्तविक जस्तो लाग्यो। भनेपछि मलाई यस्तो लाग्छ कि हामी जति सफल र भाग्यमानी कलाकार त को होला र? किनभने मैले के सोच्छु र कल्पनाजीले पनि के सोच्नुपर्छ भने एउटा फिल्म हेरिसकेपछि हिरो हिरोइनको अभिनय यस्तो भयो कि फिल्मै रियल लाग्थ्यो दर्शकलाई। भनेपछि यो हाम्रो सफलता हो र हामीप्रति दर्शकहरूको आशीर्वाद हो, प्रेम हो। म उहाँहरू सबैलाई इन्द्रेणीको यो स्टेजबाट फेरि पनि नमन गर्न चाहन्छु। कल्पना बहिनी के भन्नुहुन्छ? वर्षौँपछि आदरणीय रमेश प्रसाई दाईसँग भेट भएर गीत गाउन पाउँदा एकदमै धेरै खुसी छु, आभारी छु। दाईसँगै भाउजू पनि आउनु भएको छ र दर्शक श्रोताले कति धेरै कमेन्ट गर्नुहुन्छ म कहिले कसो लाइभमा आउँदा पनि, म जुनसुकै प्रोग्राममा जाँदा पनि रमेश प्रसाई दाईले गाउन छोड्नु भएको हो भन्नुहुन्थ्यो, होइन? उहाँमा भित्र भएको कलाहरूलाई चाहिँ लुकाएर राखे जस्तै भएको थियो, होइन? अब आज प्रस्तुत हुनुहुन्छ, कसरी हुनुहुन्छ? अब आज कुन भाकामा गाउने रमेशजी? नवराज घोरसाइनी दाईले साह्रै मेहनतले साह्रै लगनले सृजना गर्नुभएको भाका छ। मलाई चाहिँ त्यो हुक्का चिलिमले भन्ने भाकामै एकचोटि गाउने रहर्छ दाई। नवराज घोरसाइनीलाई जति धन्यवाद दिए पनि कमै हुन्छ। विशाल छाती, नेपाली गीत सङ्गीतका त्यस्ता सर्जक जसले बनाएका सृजना आज हरेक गाडीमा चल्छन्, आज हरेक दोहोरी साँझमा चल्छन्, आज हरेक मेला महोत्सवमा गाइन्छ। इन्द्रणीमा त नवराज घोरसाइनी मेरो लगौटी साथी पनि हो रेडियो नेपालको, त्यसकारण नवराज घोरसाइनीलाई म कोटि कोटि सम्मान गर्छु। नवराज घोरसाइनी साँच्चै इतिहासमा एउटा त्यस्तो कलाकारको पात्र जो अजर अमर हुने सिर्जना गर्नुहुन्छ। हुक्का चिलिमले कतिन्जेल रहने हो माया प्रेमले, मैले पनि सबैभन्दा धेरै गाउने गीत यही हो, मलाई अति मनपर्छ। यही मिलन लामाको गीत गाउँछु माझीदाई पोखरा र झल्को लाली ओठको। नवराज घोरसाइनीको दोहोरीमा मैले बढी गाउँछु हुक्का चिलिमले, मलाई अति मनपर्छ। बेली माया गोर्खालीहरूको मुसु मुसु नहाँस मायाले, त्यो पनि मलाई अति मनपर्छ, धेरै गाइन्छ। स्रष्टा सर्जक सबैलाई धेरै धन्यवाद। यसमा इन्दिरा दिदीले पनि गाउनुभएको छ, इन्दिरा गुरुङ गोले। सिधा बोल्छ रमेश प्रसाई छैन केही जाली, सिधा बोल्छ रमेश प्रसाई छैन केही जाली, के छ खबर मेरी हुन नसके कि काली, के छ खबर मेरी हुन नसके कि काली। बग्दो होला आँसुको खोलानी, आँसुको खोलानी, यस्तो ह्यान्डसम याद आउँदो होला नि। आँसुको खोलानी, आँसुको खोलानी, यस्तो हेर्छौँ याद आउँदो होला नि। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिल रहने हो माया चिलिमले। हुक्का चिलिमले, कति दिल रहने हो माया चिलिमले। हे इन्द्रेणीमा आउन पाउँदा भु
भुल्छु सारा दुख, इन्द्रेणीमा आउन पाउँदा भुल्छु सारा दुख, वर्षौँ पछि देख्न पाइयो रमेश तिम्रो मुख, वर्षौँ पछि देख्न पाइयो रमेश तिम्रो मुख, हे फेरि सँगै गाउने रर जाग्या छ, गाउने रर जाग्या छ, खुसीले त सीमा नै नाग्या छ। यो टुक्कामा दिन्थे तिमलाई लाखै, मिल्ने भए यो टुक्कामा दिन्थे तिमलाई लाखै, धेरै पछि भेट्दा पनि भयो आज साखै, धेरै पछि भेट्दा पनि भयो आज साखै, शराब लानी सिन्दुरको धर्कैले, सिन्दुरको धर्कैले, साख्याउँदा मार्ला नि अर्कैले, हुक्का चिलिम्ले, हुक्का चिलिम्ले, दिल राउन्यो माया पेरिमले, सिन्दुरको धर्कोले, सिन्दुरको धर्कोले, साखे हुँदा मार्ला नि अर्कोले, हुक्का चिलिम्ले, हुक्का चिलिम्ले, दिल जेल राउन्यो माया पेरिमले, हुक्का चिलिम्ले, दिल जेल राउन्यो माया पेरिमले। हे तिम्रो बिहे भएर नि बाउ भइसक्यो, तिम्रो बिहे भएर नि बाउ भइसक्यो अहिले, मेरो भर्खर बिहे भाछ आमा हुने कहिले, मेरो भर्खर बिहे भाछ आमा हुने कहिले, हे गर्नुहुन्छ सबैलाई समान, सबैलाई समान, श्रीमान ज्ञानी कुनै डर नमान, हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, पहिला तिमी कुमारी थियौ मनमा रहर जाग्थ्यो, पहिला तिमी कुमारी थियौ मनमा रहर जाग्थ्यो, घरै लान नपाए नि जिस्काउँ जिस्काउँ लाग्थ्यो, घरै लान नपाए नि जिस्काउँ जिस्काउँ लाग्थ्यो, हे अहिले त बुढाको डरसँग, बुढाको डरसँग, के जिस्किनु अर्काको घरसँग, हुक्का चिलिम्ले, हुक्का चिलिम्ले, दिल जल राउन्यो माया पिरिमले, बुढाको डरसँग, बुढाको डरसँग, के जिस्किनु अर्काको घरसँग, हुक्का चिलिम्ले, हुक्का चिलिम्ले, दिल जल राउन्यो माया पिरिमले, हुक्का चिलिम्ले, तिमले दिलकी रानी पायौ मैले दिलको राजा, जिस्की जिस्की भए पनि सुनाऊ नयाँ ताजा, जिस्की जिस्की भए पनि सुनाऊ नयाँ ताजा, हे म त मेरै सुनाउन आकी छु, सुनाउन आकी छु, दाहालबाट आचार्य भाकी छु, पनि परसाई हुने लक्षण थिएन मोरी, पहिला पनि परसाई हुने लक्षण थिएन मोरी, मैले बेहुली भित्रै वरी जन्मिसकी छोरी, मैले बेहुली भित्रै वरी जन्मिसकी छोरी, हे घरको शुद्ध
काउली र बन्दाले काउली र बन्दाले तिमीलाई त बिर्साइ दिन नन्दाले उसका दिलले उसका दिलले कति दिल रौनि हो माया किरिमले काउली र बन्दाले काउली र बन्दाले तिमीलाई त बिर्साइ दिन नन्दाले उसका दिलले कति दिल रौनि हो माया किरिमले मेरो पनि बिहे भयो खुसी कति कति परसै सरसै बिर्साइ दिने भेटाकी छु पति परसै सरसै बिर्साइ दिने भेटाकी छु पति हे बेगरे कि नजरमै परेर नजरमै परेर थाक्ने छैन प्रशंसा गरेर हुक्का तानेर पहिला पहिला मलाई भेट्दा भेटेको दिन गन्थ्यौ पहिला पहिला मलाई भेट्दा भेटेको दिन गन्थ्यौ रमेश प्रसाई भन्दा यनसम अर्को छैन भन्थ्यौ रमेश प्रसाई भन्दा यनसम अर्को छैन भन्देऊ साँच्चै आज भन्देऊ को कम हो भन्देऊ को कम हो तिम्रा पोइर ममा को यनसम हो सुन्नु सुदर्शक सुरु भयो धरी गाउने ड्युटी सुन्नु सुदर्शक सुरु भयो धरी गाउने ड्युटी मैले ह्यान्डसम अर्कै देखे तिमीले अर्कै ब्युटी मैले ह्यान्डसम अर्कै देखे तिमीले अर्कै ब्युटी हे घाम भने घाम जुन भने जुनै हो मेरा लागि ह्यान्डसम त उनै हो हेर प्यारी मैले तिमलाई दिएको होइन धोका हेर प्यारी मैले तिमलाई दिएको होइन धोका तिमी आफै खोज्दै हिँड्थ्यौ ग्रिन कार्डका ढोका तिमी आफै खोज्दै हिँड्थ्यौ ग्रिन कार्डका ढोका न्याय गर्ने आज यो टिमले हो आज यो टिमले हो माया छोड्या मैले कि तिमले हो अहिले आएर रमेश तिमीले के भन्नलाई खोज्या गिरिनकालाई हेर्या होइन इमानदारी रोज्या गिरिनकालाई हेर्या होइन इमानदारी रोज्या हे भन्थ्यौ आउँछु निम्तो काट दिए त निम्तो काट दिए त तिमीले पहिला गर्या हौ बिहे त हुक्का तानेर हुक्का तानेर
कोही नि छैन भनी झुटो बोल्यौ आधा, मेरो कोही छैन भन्दै झुटो बोल्थ्यौ आधा। पहिलेदेखि रोजा रहेछौ पुण्य प्रसाद दादा तिमीले, पहिलेदेखि रोजा रहेछौ पुण्य प्रसाद दादा। हे यस्तो झुटो नबोल बाणी, नबोल बाणी, तिमी बुकिङ 5 वर्ष अगाडि। तिमले पनि कोही नि छैन भन्थ्यौ पहिले पहिले। हे दोहोरे गीत गाउना चाहिँ किङ थियौ, गाउना चाहिँ किङ थियौ, मनी बुकिङ तिमी नि बुकिङ थियौ। भन्दै पनि झुटै बोल्यौ अहिले, ढाड्दिन म भन्दै पनि झुटै बोल्यौ अहिले। भोलिपल्टै नन्दाजीलाई भेटाइदिएको मैले तिमीलाई, भोलिपल्टै नन्दाजीलाई भेटाइदिएको मैले। हे तिमीले मलाई राख्यौ नि शून्यमा, राख्यौ नि शून्यमा, भुल्या रहेछ तिम्रै मन पुण्यमा। हे भाको कुरा खोल्नै पर्यो मनै नलाइ नलाइ, भाको कुरा खोल्नै पर्यो मनै नलाइ नलाइ, साथी मात्रै हो भनेर चिनाइराथ्यौ मलाई, साथी मात्रै हो भनेर चिनाइराथ्यौ मलाई। हे अहिले आएर नपार फन्दामा, नपार फन्दामा, मेरो पुण्य तिम्रो मन नन्दामा। हामी दुवै बस्या रहेछौँ अर्कै ताकी ताकी, हामी दुवै बस्या रहेछौँ अर्कै ताकी ताकी। त्यसो भए मेरो बेमा किन रुन्छे भाकी तिमी, त्यसो भए मेरो बेमा किन रुन्छे भाकी। किन मलाई पार्थ्यौ नि दङ्ग, पार्थ्यौ नि दङ्ग, ग्रिन कार्ड त थिएन मसँग। हे मैले पनि मनको कुरा मन भित्र नै साच्या, मैले पनि मनको कुरा मन भित्र नै साच्या, के को रुन्चे हुनु हो र धरानमा गई नाच्या, के को रुन्चे हुने हो र धरानमा गई नाच्या। हे मलाई हेर्दै अचम्मित भाकी थिइन्, अचम्मित भाकी थिइन्, नन्दा पनि अमेरिका गएकी थिइन्। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा बाँधिक मानेर, अचम्मित भाकी थिइन्, अचम्मित भाकी थिइन्, नन्दा पनि
अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई, अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई, कि त यता नेपालतिर ब्याकअप राख मलाई तिम्रो, कि त यता नेपालतिर ब्याकअप राख मलाई। मैले गाउने यो गीत खाटी हो, यो गीत खाटी हो, नन्दा घुम्न अमेरिका गाकी हो। यो कुरा खाटी हो, यो कुरा खाटी हो, नन्दा त्यता घुम्न पो गाकी हो। हे उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले, उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले, मेरो सारा जिन्दगी नै सुम्पिसके मैले, मेरो सारा जिन्दगी नै सुम्पिसके मैले। हे दुख पाइन्छ दुई नम्बर धन्दाले, दुई नम्बर धन्दाले, यो कुरा त सुनि छन् नन्दाले। फेसबुक ट्विटर फोनले मात्रै के मेटिन्थ्यो झल्को, फेसबुक ट्विटर फोनले मात्रै के मेटिन्थ्यो झल्को, कहिलेकाहीँ मिठो हुन्छ सँग दुई चार पलको हेर, कहिलेकाहीँ मिठो हुन्छ सँग दुई चार पलको। भेटिराखौँ काठमाडौँ जिल्लानी, काठमाडौँ जिल्लानी, यसो चिया कफी पिउन त मिल्ला नि। काठमाडौँ जिल्ला नि, काठमाडौँ जिल्ला नि, चिया कफी पिउन त मिल्ला नि। उका दिलिमले, उका दिलिमले, कतिन जल राउने हो माया प्रेमले, उका दिलिमले, कतिन जल राउने हो माया प्रेमले। हे आज तिमीले जिस्काउँदा नि यो मन भयो खिन्न, आज तिमीले जिस्काउँदा नि यो मन भयो खिन्न, मेरो प्यारो परानलाई त कहिल्यै धोका दिन्न, मेरो प्यारो परानलाई त कहिल्यै धोका दिन्न। हे आस नगर कफी र चियामा, कफी र चियामा, आउन पर्थ्यो खानालाई बिहामा। मेरा बुढा हेर्लान भनी लजाए कि होइन, मेरा बुढा हेर्लान भनी लजाए कि होइन, उसले उता अमेरिकामा थाहै पाउने छैन, उसले उता अमेरिकामा थाहै पाउने छैन। हे माया प्रीति यादको सेटमा, यादको सेटमा, कहिले कहिले भेटौँला प्राइभेटमा। कहिले कहिले भेटौँला प्राइभेटमा। उसका दिलिमले, उसका दिलिमले, साथी दिल राउने हो माया प्रेमले, उसका दिलिमले, साथी दिल राउने हो माया प्रेमले। हे अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो, अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो, पहिला भेटम भेटम भन्दा नभेटेरै टार्यो, पहिला भेटम भेटम भन्दा नभेटेरै टार्यो। हे बोल्दिन म मुखले ठिक पारी, मुखले ठिक पारी, हुन्न मान्छे प्राइभेट र सरकारी। आयो, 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 आयो
रहर होइन मलाई तिम्रो मायाको रङ कोर्न, रहर होइन मलाई तिम्रो मायाको रङ कोर्न, यसो एकछिन जिस्काइदिएको नन्दाको मन चोर्न, यसो एकछिन जिस्काइदिएको नन्दाको मन चोर्न, तिमलाई अब के भेट्नु फेरि त, के भेट्नु फेरि त, तिमी भन्दा बवाल छ मेरी त। हे पहिला पहिला कुरा छोड़ देऊ छैन बताई साथे, पहिला पहिला कुरा छोड़ देऊ छैन बताई साथे, जीवन जिउने रहरले हो हुन हुन बाध्य, जीवन जिउने रहरले हो हुन हुन बाध्य, हे अब हाम्रो इज्जतको सवाल छ, इज्जतको सवाल छ, तिम्रो बबाल मेरो नि बबाल छ। जोसँग नि मस्किदिन्थ्यौ थाहा छ सबै टिमलाई, सबैसँग मस्किदिन्थ्यौ थाहा छ सबै टिमलाई, अहिले कति इमान्दार छौ चेक गरेको तिमलाई मैले, अहिले कति इमान्दार छौ चेक गरेको तिमलाई, मेरो जस्तो दोधारमा नपार्नु, दोधारमा नपार्नु, पुण्यदाईको सपना चाहिँ नमार्नु। हे दोहोरी गीत गाउँदा पनि आउँछ सारै मजै, दोहोरी गीत गाउँदा पनि आउँछ सारो मजै, मैले हुन्छ भने भए भेट्न आउँथ्यौ अझै, मैले हुन्छ भने भए भेट्न आउँथ्यौ अझै, हे अब जीवन लान्न म शून्यमा, लान्न म शून्यमा, मेरो सारा जिन्दगी पुण्यमा। कति छिटो फेरि आफू असल बाँकी अहिले, कति छिटो फेरि आफू असल बाँकी अहिले, भेटौँ भेटौँ भन्दा मैले टारेँ भन्थ्यौ पहिले, भेटौँ भेटौँ भन्दा मैले टारेँ भन्थ्यौ पहिले, जिस्काइदिएको के भन्दिरहेछ, के भन्दिरहेछ, आँखालाई नर्काको बगैँचा। हे तिमले भन्दैन भने नि म छु असल सिधा, तिमले भन्दैन भने नि म छु असल सिधा, पहिले मलाई भेट्दाखेरि हुन्थ्यौ सारै फिदा, पहिला मलाई भेट्दाखेरि भाथ्यौ सारै फिदा, हे अब जस्तो बाध्यता परे नि, बाध्यता परे नि, मनि आँखा लगाउन मरे नि। हुक्का तानेर,
आखा नलाऊ एउटा सुझाव मानिहाल मोरी हुन्छ आखा नलाऊ एउटा सुझाव मानिहाल मोरी छिटो छिटो फास्ट ट्र्याकमा जन्माइहाल छोरी छिटो छिटो फास्ट ट्र्याकमा जन्माइहाल छोरी हे मनको माया सबै नै रितिन्छ सबै नै रितिन्छ बाबा भन्दा संसारै जितिन्छ सबै नै रितिन्छ सबै नै रितिन्छ बाबा भन्दा संसारै जितिन्छ भुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले भुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले हे कहिले कसो इन्द्रेणीमा भेटघाट गर्न आउला कहिले कसो इन्द्रेणीमै भेटघाट गर्न आउला तिमले छोरी पाएपछि मैले छोरो पाउला तिमले छोरी पाएका छौ मैले छोरो पाउला हे छोरो पाएर सँगसँगै हिँडाउँछु सँगसँगै हिँडाउँछु तिमलाई मामा भनेर चिनाउँछु कति छिटो जान्दछौ नि तिमीले नाम जप्न कति छिटो जान्दछौ नि तिमीले नाम जप्न मेरै छोरो पाउने पहिला देख्ने गर्थ्यौ सपना तिमीले मेरो छोरो पाउने तिमी पहिला देख्ने गर्थ्यौ सपना मारे तिम्रा कुरा चाँदीको पाउजु हो चाँदीको पाउजु हो जे होस् पुण्य दाजु तिमी अब भाउजु हो चाँदीको पाउजु हो चाँदीको पाउजु हो पुण्य दाजु तिमी चाहिँ भाउजु हो कतिलिमले कतिलिमले कति जेल राउने हो माया फिरिमले कतिलिमले कति जेल राउने हो माया फिरिमले हे पहिला जे जे भने पनि भन्न हुन्न भुपु पहिला जे जे भने पनि भन्न हुन्न भुपु मेरो छोरो मामा भन्छ तिम्री छोरी फुपु मेरो छोरो मामा भन्छ तिम्री छोरी फुपु हे जानी जानी नबुझ्ने भनेको नबुझ्ने भनेको बहिनीलाई नि के भाउजु भनेको झुटो कुरा दिनुहुन्न दुनियाँलाई सुन्न झुटो कुरा दिनुहुन्न दुनियाँलाई सुन्न प्रेम गीत गाइसके कि बहिनी भन्न हुन्न मैले प्रेम गीत गाइसके कि बहिनी भन्न हुन्न हे समयले सोध्न नि दिएन सोध्न नि दिएन साँच्ची मेरो माया थियो कि थिएन हे भाको कुरा भन्नै पर्यो रोजे पछि अरु भाको कुरा भन्नै पर्यो रोजे पछि अरु बहिनी भन्न मन नलागे साथी भन बरु बहिनी भन्न मन नलागे साथी भन बरु हे एक हुनलाई ईश्वरले दिएन आफै बुझा थियो कि थिएन नमस्कार बुढा दिक मानेर
नड्काउन अड्के जस्तो सियो तिमीले कुरा नड्काउन अड्के जस्तो सियो त्यस्तो माया तिम्रो हेर कति थियो थियो त्यस्तो माया तिम्रो हेर कति थियो थियो माया साया केही होइन मोरी केही होइन मोरी तिम्रो पेसा गाइदिन्थ्यौ दोरी हुका झिलिम्ले हुका झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले केही होइन मोरी केही होइन मोरी तिम्रो पेसा गाइदिन्थ्यौ दोरी हुका झिलिम्ले हुका झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले हुका झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले हे दुइटैको विवाहको भन्दा मनको जागर मर्यो दुइटैको विवाहको भन्दा मनको जागर मर्यो एकछिन बुढो बिर्सिएर दोरी गाउन पर्यो एकछिन बुढो बिर्सिएर दोरी गाउन पर्यो हे सक्या छैन दिलबाट निस्किन दिलबाट निस्किन फेरि पनि मन लाग्यो जिस्किन हुक्का तानेर हुक्का तानेर मैले तिमीलाई जिस्काउँदा त कोही छैन रोक्ने मैले तिमीलाई जिस्काउँदा त कोही छैन छेक्ने तिमी जिस्किन थाल्यौ भने मान्छे छन् यहाँ देख्ने तिमी जिस्किन थाल्यौ भने मान्छे छन् यहाँ देख्ने हे होस गर नन्दा यहीँ खडा छ नन्दा यहीँ खडा छ ठकुरी की छोरी त कडा छ हुक्का झिलिम्ले हुक्का झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले नन्दा यही खडा छ नन्दा यही खडा छ ठकुरी की छोरी त कडा छ हुक्का झिलिम्ले हुक्का झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले हुक्का झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले इन्द्रेणीमै चर्चा पायौ खुसी छायो दिल्ली सम्झना त हो नि हेर राखी राख्न मिल्ने सम्झना त हो नि मनमा राखी राख्न मिल्ने हे हो नि साँच्चै कडा छिन् ठकुरी पठाउ लिने कुच्चोले भकुरी हुक्का तानेर बाजा पनि राम्रै हान्यो इन्द्रेणीको टिमले बाजा पनि राम्रै हान्यो इन्द्रेणीको टिमले आफै जस्तो सबैलाई नदेखन तिमीले आफै जस्तो सबैलाई नदेखन तिमीले हे नन्दा मलाई जुनी भर कुर्नी तिमी होलाउ बुढोलाई भकुर्नी कति दिल रमे हो माया पिरिम्ले चुनी भर कुर्नी तिमी होला बुढोलाई भकुर्नी हुक्का झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले हुक्का झिलिम्ले कति दिल रमे हो माया पिरिम्ले हे मैले साँच्चै हेला गरे त्यो मन कति रोला मैले साँच्चै हेला गरे त्यो मन कति रोला भिडियो कलाउँछ अब उठ्नु भयो होला भिडियो कलाउँछ अब उठ्नु भयो होला हे कति साह्रो रिसाको तिमी त रिसाको तिमी त गीतको कुरा गीतैमा सीमित Risa con timita, risa con
रिसाएको होइन हेर यसो रिमी झिमी, रिसाएको होइन हेर यसो रिमी झिमी, साँच्चै भन्दा कलाकार चाहिँ खत्रै हो नि तिमी, साँच्चै भन्दा कलाकार त खत्रै हो नि तिमी, हाम्रो गीत सबलाई मन परेको, सबलाई मन परेको, मैले पनि रमाइलो गरेको। सबलाई मन परेको, सबलाई मन परेको, मैले पनि रमाइलो गरेको। ओका चिलिमले, ओका चिलिमले, कति जलराउने हो माया प्रेमले। ओका चिलिमले, कति जलराउने हो माया प्रेमले। हे कहिले कसो साथी सम्झी मनको कुरा खोल्छु, कहिले कसो साथी सम्झी मनको कुरा खोल्छु, मनी तिमलाई सधैँभरि सम्मान गरी बोल्छु, मनी तिमलाई सधैँभरि सम्मान गरी बोल्छु। हे मनको कुरा गीत बाटै मेटाम्ला, गीत बाटै मेटाम्ला, मेरा राजा आएसी भेटाम्ला। हुक्का तानेर, हुक्का तानेर, जे भए नि हेर अब हाम्रो माया गइगो, जे भए नि हेर अब हाम्रो माया गइगो, उही ओलीबार प्रचण्डको जोडी जस्तो भइगो, ओलीबार प्रचण्डको जोडी जस्तो भइगो। नल्ज्यौ हार र जितैमा, हार र जितैमा, आखिर सबै सीमित हो गीतैमा। आखिर सबै सीमित हो गीतैमा। ओका चिलिमले, ओका चिलिमले, कति जलराउने हो माया प्रेमले। ओका चिलिमले, कति जलराउने हो माया प्रेमले। हे मुखले जे जे भने पनि मनले गर्ने ध्यान हो, मुखले जे जे भने पनि मनले गर्ने ध्यान हो, मेरा सबै परिवार नै तिम्रो ठुलो फ्यान हो, मेरा सबै परिवार नै तिम्रो ठुलो फ्यान हो। हे गीतको जोडी सम्झी भर परमला, सम्झी भर परमला, बेला बेला फोन मेसेज गरमला। मलाई यस्तो छ दाइ, अब बिचरा कल्पनालाई पनि के हुन्छ भने, छोरी हुँदा जति सजिलो हुन्छ ठ्याक्कै बुहारी हुँदा त्यति सजिलो हुँदैन। त्यही भएर उनले गीत गाउँदाखेरि पनि, अब किनभने उनको एउटा विवाहित जीवन, उनको गृहस्थी जीवन छ, फेरि हामीलाई जस्तो फुक्का पनि हुँदैन, मेरो त नन्दाजी यहीँ हुनुहुन्छ होइन, अनि उसलाई अलिकति गाह्रो चाहिँ भइराखेको थियो, मैले त्यसको भरपूर फाइदा उठाएँ दाइ। होइन त्यस्तो गाह्रो भन्दा पनि होइन, मेरो पनि बुझ्ने नै हुनुहुन्छ होइन, एकदमै धेरै बुझ्ने हुनुहुन्छ गीत गाउँदा। होइन लास्टमा भन्न मन थियो होइन, मान्यतामा छ प्रथम श्रेणी, कहिले पनि भुल्दिनँ इन्द्रेणी भन्न लागेको थिएँ होइन, तर यसैमा सीमित भयो। त्यो छुटेको ठिकै भयो दाइ, मेरो बारेमा भन्न लागेको होइन रहेछ नि त। आज मिलन लामाजी पनि यति खुसी हुनुभयो। यो दोहोरी प्रत्यक्ष हेरेको थिइनँ मैले, पहिलाको भिडियो पनि कम्ती त होइन, पहिलाको दोहोरी पनि, तर चाहिँ प्रत्यक्ष आज कल्पना र रमेशजीको जुन देख्न पाएँ, उहाँ चाहिँ त्यो नेपालको परिवेशको विषयमा मात्रै, राजनीतिक विषयमा मात्रै दखल छ कि भनेको मलाई के लाग्थ्यो भने, पक्कै रोकी रोकी कट गरेको जस्तो सुटिङ हुन्छ नि चलचित्रको सुटिङ, या हाम्रो लोकदित दोहोरीको भिडियो गर्दाखेरि त्यस्तै त्यही होला नि भनेको थिएँ मैले, तर होइन रहेछ, प्रत्यक्ष देखेँ आज मैले, यस्तो
निरन्तर हैन अब धारा प्रवाह रूपमा भन्नु हुने रहेछ दोहोरी। ओहो, यो त अद्भुत क्षमता, अद्भुत क्षमता उहाँमा चाहिँ रमेशजीकोमा। अब कल्पनाजी त भन्ने पनि उहाँको पेसा नै यही दोहोरी गाउने हो, मेरो पनि पेसा यही हो, तर उहाँ त यो क्षेत्रको मान्छे होइन नि, तर उहाँमा यस्तो खाले अद्भुत क्षमता देख्दा वास्तवमै सलाम ठोक्न चाहन्छु। आशीर्वाद हो दाइ, आशीर्वाद। पुरी दिन्छन् टेन्सनको खाल्डो दोहोरीमा रमेश हुन् रोनाल्डो, यस्तो हान्छन् जोडदार ताली। यो मेसी र रोनाल्डो जतिको आम्दानी पनि भइदिए त है, भा छ त्यति माया पाछ कि यो संसारमा त किनेर आउँदैन र। म चाहिँ अस्ति क्यानाडामा प्रोग्राम गर्न गएको थिएँ, बेला बेलामा विदेश गइरहन्छु कार्यक्रमको लागि। क्यानाडामा चाहिँ एकजना आमा भेटियो होइन, उहाँ चाहिँ नाम भुले, अमेरिका आउँदा त्यो मोबाइलमा भिडियो बनाएको थिएँ त्यो पारदर्शीको लागि, त्यो मोबाइल नै अमेरिकामा हराएँ मैले, त्यो भिडियो पनि गयो मोबाइल पनि गयो। त्यसैले उहाँहरू चाहिँ भुटानी कम्युनिटीको हुनुहुन्छ, तामाङनी आमा हुनुहुन्थ्यो, नाम सबै त्यहाँ थियो, उल्लेख थियो। उहाँले क्यानेडियन डलर दिनुभएको छ, ठ्याक्कै त्यही क्यानेडियन डलर मैले नमासिकन लिएर आएको छु, 100 डलर यो इन्द्रेणीलाई दिनु भन्नुभएको छ, अब कला दिनु पऱ्यो त्यो हजुरले गर्नुहोला। अनि त्यस्तै गरी म अनि मार्चबाट यो अप्रिल महिनामा चाहिँ म अमेरिका आएको थिएँ, अमेरिकामा टेक्सासको अस्टिन भन्ने ठाउँमा एकजना अदभैँसे जोडी भेटियो पिकनिक हुने ठाउँमा, त्यहाँ गीत गाउन गएको थिएँ। त्यहाँ चाहिँ मिलनजी यो चाहिँ हजुरले यो डलरै लगाएर दिनुहोला भन्नुभयो, अनि मैले इन्द्रेणीमा दिनु भन्नुभएको छ, यस कला दिने के गर्ने मलाई थाहा छैन, उहाँले दिनु भन्नु भन्नुभयो। उहाँको पनि नाम टिपिया थिएँ, त्यो डायरी र त्यो मोबाइल भएको एउटा सानो हो मेरो ब्याग थियो, त्यो ब्याग नै हरायो। त्यसले गर्दा म यो पारदर्शीको लागि म भन्छु, यदि तपाईँले देखिरहनु भएको छ भने तपाईँले दिनुभएको 100 डलर जस्ताको तस्तै कृष्णजीलाई यहाँ हस्तान्तरण गरेको छु। धनकाजी गुरुङ र श्रीमती टिकाश्री गुरुङ उहाँको सपरिवारबाट रु 1,05,000, कृष्ण कणेलको लागि 10,000, दुखी गरिबलाई 95,000। जोरदार ताली दिउँ। कस्तो लाग्यो आज? खुसी लाग्यो, यति खुसी लाग्यो, हजुरलाई फेस टु फेस कहिले देख्न पाएको थिएन, आज भेट्नु एकदम अति खुसी लाग्यो, फेरि पनि यहाँ आउने प्रयास गर्छु समय मिल्यो भने, आजलाई मेरो खुसी लाग्यो। के भन्नुहुन्छ आमा? खुसी लाग्यो म पनि बेसरी, यो दिम्ला भनेर गयो भयो, 2-3 वर्ष भयो बस दराजमा राखे राखे यहाँ आउने म गई पाएन, अहिले पनि नदी भएन भनेर आज आएको। युकेबाट कहिले आउनुभयो? अब असरको 8 गते जाने हो। प्रवासमा बसेर वास्तवमा खाइ नखाइ कमाएको पैसा इन्द्रेणी मार्फत दुखी गरिबलाई पठाउनुहुन्छ, अनि यति धेरै बिरामी आउनुभएको हुन्छ यहाँ, अरूलाई सदा हामी दिएर हामी निरन्तर अगाडि बढिरहेका छौँ, त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद। स्याङ्जा फेदुखोला 4 गलेम हाल पोखरा स्पोर्ट अनि युकेको अस्ट्रिचमा हेजमा बस्नुहुन्छ। धनमाया घले, छोरा रिम घले, बुहारी हेमा घले, छोरीहरू नाता नातिनीहरू र सबै पितृको स्वर्गमा बास होस् भन्दै उहाँले गरिब दुखीको लागि 15,000, त्यसै गरी यो स्टुडियोको लागि 5,000, रु 20,000। के भन्नुहुन्छ दाइ? धन्यवाद, आज चाहिँ समयले चाहिँ यो इन्द्रेणी साँझमा चाहिँ आउन पाएकोमा धेरै धेरै खुसी लाग्यो, किनभने मेरो आमा चाहिँ अति नै इन्द्रेणीको बेसरी हेर्न चाहनुहुन्थ्यो, र अहिले युकेमा भएर पनि प्रत्येक समय चाहिँ उहाँले हेरिराख्नु भएको छ। त्यस रमेश परसाईको दोहोरी कस्तो लाग्यो? एकदम मलाई चाहिँ यहाँ आज चाहिँ एकदम अति नै खुसी लाग्यो, फेरि पनि आउने मौका पाएँ भने म आउने छु, र धन्यवाद, र मेरो आमाबाट अति नै खुसीका साथ उहाँले चाहिँ दिनुभएको, फेरि पनि समयअनुसारले मैले चाहिँ उहाँबाट डोनेसन ल्याउनेछु, धन्यवाद। काशी कुमारी गुरुङ स्याङ्जा फेरी खोला हाल पोखरा, आमा कस्तो लाग्यो आज? बेसरी राम्रो। रमेश परसाईको गीत सुन्दा कस्तो लाग्यो तपाईँलाई? बेसरी राम्रो लाग्यो। काशी गुरुङ आमाले रु 10,000 इन्द्रेणीलाई, 40,000 दुखी गरिबलाई, रु 50,000 सम्पूर्ण परिवारको तर्फबाट। हजुर नमस्कार, तपाईँ नाम के हो? खड्कबहादुर कार्की, बागलुङ जिल्ला रेसा गाविस। खड्कबहादुर कार्की, बागलुङ रेसा, कस्तो लाग्यो आज? आज असाध्यै रमाइलो लाग्यो। 2,000 गौशालालाई, 2,000 इन्द्रेणीलाई, 2,000 दुखी गरिबलाई, जोरदार ताली। हजुरको नाम के हो आमा? मेरो नाम रत्न कुमारी थापा। घर कहाँ नि? चानाकुप्री दोलखा। कस्तो लाग्यो आज? औधी रमाइलो लाग्यो। स्वर्गीय पितृहरूको नाममा 2,000 इन्द्रेणीलाई, 9,000 दुखी गरिबलाई, स्वर्गीय प्रेमराज थापाको नाममा। हजुरको नाम के हो? नेत्र कुमारी बस्नेत, वडा नम्बर 9। 5,000 छ एक हजुरलाई, 4,000 दुखी गरिबलाई भन्नुभएको छ, जोरदार ताली। आज कस्तो लाग्यो? खुसी लाग्यो, अति राम्रो लाग्यो,
धेरै धेरै धन्यवाद तपाईँ यो कलीको एउटा श्रीकृष्ण भएर जन्मिनु भएको छ मलाई खुसी लागेको छ यहाँबाट चाहिँ धेरै दुखी गरिबलाई र बिरामीहरूलाई सेवा गर्ने मौका यहाँले जुराउनु भएको छ मलाई साह्रै खुसी हृदयदेखि नै उहाँलाई धन्यवाद छ आमा नाम के हो मेरो अम्बिका रेग्मी हो म कोलपुरबाट आएको हो कस्तो लाग्यो आज एकदम रमाइलो म इन्द्रिणी धेरै हेरिरहने त्यही भएर हजुरलाई भेट्न साह्रै स्वर्गीय आमा बुवाको सम्झनामा 5050 दुई पिँढीलाई जोरदार थाली आमा हजुरको नाम के हो इन्द्रकला भट्टराई घर कहाँ हो बुटोल कस्तो लाग्यो आज आज राम्रो लाग्यो मलाई पहिलापटक आएको म आएकै थिइनँ इन्द्रिणी हजुरको कार्यक्रम हेरिरहन्थेँ रु 5000 स्वर्गीय श्रीमान पशुपति भट्टराईको सम्झनामा उहाँको स्वर्गमा बास होस् हस् हस् मलाई एकदम खुसी लाग्यो म पहिल्यै आउन मन लागेको थियो तर समयले गर्दाखेरि म आउन पाएन अब दुई महिनाको बसाइ थियो त्यही नि आज म पर्सि जाँदैछु एकदम बाहिर जापान अहिले कस्तो लाग्यो रमेश परसाईको जोडीको गीत प्रत्यक्ष देख्न पाउँदा एकदम खुसी लाग्यो कल्पना बहिनीलाई र अनि रमेशलाई मैले एकदम खुसी लाग्यो प्रत्यक्ष देख्दाखेरि म लोकदोरीमा हेरिरहन्थेँ रिनीमा रु 5100 दुखी गरिबको लागि आज हामी नन्दा सिंहका लागि पछिल्लो समय आएको 1,20,307 रुपियाँ हस्तान्तरण गर्दैछौँ समाजसेवी नन्दा सिंहको बाल आश्रमको लागि पछिल्लो समय आएको सहयोगको विवरण यस प्रकार छ सुखराम सुन्दा स्वस्तानी सुन्दा सिन्धुपाल्चोक लिसङ्खु हाल अमेरिकाबाट बुवा सुरवीर सुन्दास र ससुरा चन्द्रबहादुर सुन्दासको नाममा गौशाला स्नेह काग बलवार थापा लगायतलाई पठाउँदा 10,302 रमेश परसाई र नन्दा सिंहको लागि भन्नुभएको छ रूपकुमारी गुरुङ पोखरा हालियुकेबाट स्वर्गीय जुमबहादुर गुरुङको सम्झनामा सपरिवार मिलेर स्नेहका गौशाला तथा विभिन्न पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि जोरदार ताली शैलेश विक्रम पन्त पोक्तपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा वृद्ध आश्रम र पीडितलाई पठाउँदा नन्दा सिंहको बाल आश्रमलाई 5000 कृष्ण प्रसाद पौडेल र कृष्ण कुमारी पौडेल सुर्खेतबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला विभिन्न पीडित तथा राजु परिवारको लागि पठाउँदा 3000 नन्दा सिंहको लागि उहाँलाई पनि जोरदार ताली ताप्लेजुङ फुङलिङ नगरपालिका हाल ललितपुरबाट प्रेमबहादुर पालुङ्गा र श्रीमती शकुन्तला पालुङ्गा मादेनको तर्फबाट पठाएको रकम 14000 मालिङ गाउँदेखि राजेश्वर थापा मार्फत प्राप्त भएकोमा सडकमा खान नपाएका बालबालिकालाई दिनुहोला भन्नुभएको थियो उक्त रकम नन्दा सिंहको बाल आश्रमलाई राखिदिएका छौँ चन्द्र आचार्य लोकी धिमाल आचार्य भोला आचार्य विष्णु आचार्य ओम ढुङ्गेल लगायत सपरिवारले क्यानाडाबाट देउसी भैलो खेलेर गौशाला इन्द्रणी तथा विभिन्न पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि उहाँलाई जोरदार ताली नित्यानन्द खनाल मिनिसोटा अमेरिकाबाट मिनकला भट्टराई र थमकला खनाल 84 वर्ष पुगेको अवसरमा इन्द्रणी स्नेह काग तथा पीडितको लागि पठाउँदा 10000 नन्दा सिंहको लागि गोदावरी नगरपालिका 5 र 6 का आमा तथा दिदीबहिनी समूहबाट गौशाला तथा पीडितको लागि पठाउँदा 3000 नन्दा सिंहको लागि नन्दप्रसाद सिजाली मगर कास्कीबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला स्टुडियो निर्माण तथा पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको बाल आश्रमको लागि पूर्णकुमारी खत्री दाहाल सोलुखुम्बुबाट कृष्ण कणेल वीर आश्रम तथा पीडितलाई पठाउँदा 2000 नन्दा सिंहको बाल आश्रमलाई मोहन बहादुर शाह रूपनारायण शाह टिकापुर 6 कैलालीबाट 84 पुगेको अवसरमा इन्द्रणी गौशाला तथा पीडितलाई पठाउँदा 5005 नन्दा सिंहको लागि प्रकाश कार्की धादिङ गङ्गा जमुनाबाट इन्द्रणी गौशाला स्नेह काग तथा पीडितको लागि पठाउँदा 1000 नन्दा सिंहको लागि सीता खड्का छवि पाठक विष्णु पाठक राम कमला पाठक पुरुष डम्बर कुमारी नेउपाने सकुना नेउपाने बलबहादुर प्रधान गुमा प्रधान मनमाया ओडारी र हरि ओडारी प्रतिमान देवीमाया अधिकारी राम रूपा दाहाल लालबहादुर थापा निशा निशान अधिकारी हरि एक कुमारी अधिकारी रघुनाथ अधिकारी रेशम अधिकारी लगायत सपरिवारले अमेरिकामा पेन्सिल्भेनियाबाट इन्द्रणी गौशाला पीडितको लागि पठाउँदा 13000 नन्दा सिंहको बाल आश्रमलाई जोरदार ताली दिउँ शोभा ओझा नुवाकोटबाट 2000 नन्दा सिंहको बाल आश्रमलाई तुलसीदेवी भूषाल चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला इन्द्रणी रिमा आश्रम तथा पीडितको लागि पठाउँदा 15000 नन्दा सिंहको लागि पार्वती नेउपाने ताराकेश्वरबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला तथा पीडितलाई पठाउँदा 2000 नन्दा सिंहको लागि सुमित्रा अधिकारी गोर्खाबाट स्वर्गीय श्रीमान लगायत सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रणी स्नेहका तथा पीडितको लागि पठाउँदा 10000 नन्दा सिंहको लागि जोरदार थाली
अमृता देवी राणा भाट तनहु म्याग्देबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल छत्रसाई स्नेह काग तथा पितृहरूलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि 1,20,307 रुपियाँ आज आएको छ। उहाँलाई जोरदार ताली दिएर हार्दिक सम्मान। यसै गरी प्रखर वक्ता समाजसेवी रमेश परसाईको लागि दिल कुमारी चालिसे पोखराबाट 800 परिवारले स्वर्गीय मदन चालिसे स्वर्गीय बुवामा सासु ससुरा लगायत सम्पूर्ण पितृहरूको नाममा स्टुडियो निर्माण गौशालालाई पठाउँदा 10,000 रमेश परसाईको लागि। यसै गरी गङ्गादेवी श्रेष्ठ स्वयम्भूबाट कृष्ण कणेल गौशाला तथा पीडितलाई पठाउँदा 1,000 रमेश परसाईको लागि। जोरदार ताली रमेश परसाईको लागि 11,000। रमेशलाई 11,000। नन्दा सिंहको बाल आश्रमको लागि 1,21,307। रमेश भाइ तपाईँलाई स्वागत गरेँ। तपाईँलाई 11,000 विभिन्न व्यक्तिले पठाउनु भएको रहेछ। मलाई माया गर्नुहुने र मलाई सपोर्ट हुन्छ भनेर यो रकम पठाउनुहुने उहाँहरू सबैलाई म हृदयदेखि नै उहाँहरूको प्रेमलाई म नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर म चाहिँ सधैँ पुरुषार्थमा विश्वास गर्ने मान्छे हो, म आफ्नो कमाइमा विश्वास गर्ने मान्छे हो र मलाई पुगेको छ। तपाईँहरू सबैको आशीर्वादले ईश्वरको कृपाले मलाई पुगेको छ। त्यसकारण मेरा लागि सहयोग नपठाउनु होला, तपाईँहरूले आशीर्वाद पठाए पुग्छ मैले पटक पटक भन्ने गरेको छु। र आज मलाई प्राप्त भएको यो 11,000 रुपियाँ म आफ्नो इच्छाले खुसीले म गायिका तारा थापा बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। यस्तो क्षमता छ, उहाँलाई 20,000 हामीले दिने अस्ति नै भनेका थियौँ। रमेश भाइलाई आएको 11,000 पनि उहाँलाई दिनुभयो, 31,000 उहाँलाई हामी दिन्छौँ। बहिनी तपाईँको यो क्षमता विश्वव्यापी होस्, साँच्चै तपाईँको क्षमतालाई इन्द्रेणी हार्दिक सलाम गर्छ। दुःखको बेलामा पनि हामीले सपोर्ट गरेकै हो। आज तपाईँ यति क्षमताशील हुनुभएको छ। यदि लाइभ दोहोरी हुँदैन थियो, इन्द्रेणी हुँदैन थियो भने तारा थापाहरूलाई चिन्ने मान्छे हुँदैन थिए। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आज कस्तो अर्कै फिल भयो कि किन भन्दा पहिला पनि इन्द्रेणीमा आएर मलाई कस्तो गाह्रो भएको थियो त्यति बेला, होइन। म आफैमा एउटा अपरेसन गरेर बाँचेको मान्छे हो, तर गीत गाउँदाखेरि दुःख पीडा भुलेर गाउने गर्छु। इन्द्रेणीबाट मलाई पहिल्यै पटकमा मलाई कृष्ण दाइले धेरै सहयोग गर्नुभएको थियो, विशेष गरी आफ्नो कला र गलाले एकदमै सम्मान गर्ने रमेश दाइले पनि यस्तो सहयोग गर्नुभयो, धेरै धन्यवाद छ। विशेष गरी धेरै माया गर्नुहुन्छ र इन्द्रेणी मलाई घर परिवार जस्तै लाग्छ। र मलाई कसैले पनि दोहोरी साँझबाट निकालेर गीत गाउन नदिँदा पनि इन्द्रेणीमा आउँदाखेरि मेरो आँसु र रुवाई हेरेर मेरो दाइले गीत गाउन दिनुभएको छ। त म जुन बाटो हिँडेँ नि जहाँ गएँ कहिले पनि बिर्सेको छैन र जहिले पनि मलाई सहयोग गर्नुहुन्छ। र दाइको यो सहयोगले नै म अघि बढेको छु। र दाइले उत्तिकै दुःखी पीडितलाई सहयोग गर्नुहुन्छ, मभन्दा पनि धेरै दुःखी पीडितहरू हुनुहुन्छ होला, तर पनि मलाई पनि यति धेरै सहयोग गर्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी तपाईँको नाम के हो? मेरो नाम अञ्जला शाह हो, होइन। यो बाबु तपाईँको? मेरो बाबु हो। तपाईँ बुवा हो? हो। के भन्नुहुन्छ, इन्द्रेणीमा आउनु भएको छ, कसरी आउनुभयो? एकजना साथीले त्यहाँ के अरे मेरो नाम के मेरो बाबुलाई हेरेर तपाईँलाई कस्तो गाह्रो छ होइन, त्यसलाई अब उता लिएर गएर यो बाबुको नाम त्यहीँ सरले सबै पठाइदियो कि यहाँनिर, होइन। कस्तो लाग्छ छोरा यस्तो? धेरै गाह्रो भएको, होइन, धेरै गाह्रो भएको, धेरै ठाउँमा रहेको त त्यहाँ भएन, अब उपचार हुन्छ भन्दै थियो। डाक्टर साहबले के भन्नुभयो? डाक्टर साहबले थुप्रै पैसा लाग्छ, हामीको अब स्थिति धेरै कमजोर भएर होइन यस्तो गाह्रो भएको थियो। 98072519253 उहाँको फोन नम्बर हो, यसमा सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। इन्द्रेणीबाट रु 25,000। यस्तो पीडा छ, यस्तो अनुहार छ, आमा बुवालाई कस्तो होला, कति पीडा होला, तर यहाँ त आँसु खसाल्न पनि सक्नु भएन। उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। रु 25,000 छ है त, के भन्नुहुन्छ बहिनी? हाम्रो नानीलाई हस्पिटल धाउँदा धाउँदा के भएको यहाँ भन्नुहोस् त? क्यान्सर भएको। क्यान्सर भएको है, कति भयो? 2 वर्ष भइसक्यो। के भन्नुहुन्छ डाक्टर? डक्टरले अब ठुलो ठुलो रिपोर्टहरू बनाऊ भन्छ, रिपोर्टमा अझ फेरि औषधि चलाउने भनिरहेछ, औषधि पनि अब औषधि चलाउने पैसै नभएर हामीले। घर कहाँ हो तपाईँको? दैलेख। दैलेख कहाँ हो? राखम कडाली। करणले राखममा हो? हजुर। रञ्जना विकट दैलेख हाल भक्तपुरमा, केही भन्ने मन छ कि नै भन्नुहोस् त यहाँ आइसकेपछि? छोरीको धेरै पीडा हुन्छ, छोरी मान्छेलाई अब हाम्रो छोरीलाई औषधि चलाउँदा चलाउँदै न हाम्रो सबै न घरको स्थिति नै सबै बिग्रिसकेछ। हाम्रो घरमा कोही आफन्तहरू पनि
छैनन् सबैले सहयोग गरेर नानीलाई अहिलेसम्म आश ना बचेकै छ हेरु 25,000 छ फोन नम्बर कति हो फोन नम्बर 98 65 94 99 नमस्कार नाम के हो तेज कुमारी बुढा थियो कि घर कहाँ हो दोलाखा दोलाखा के भएको तपाईँलाई के अरे ढाडमा फुका थियो होइन अनि त्यसपछि उपचार गर्दा गर्दै अनि यहाँसम्म अब उपचार गर्दा ओर्दा टुसुका बस्न ओर्न समस्या भएको छ र मलाई अहिलेसम्म 8 पढाउनु मेरो बाबा आमालाई धेरै दुःख भएको छ तपाईँ कतिमा पढ्नुहुन्छ बहिनी 8 8 पढ्ने अहिले हजुर अनि त्यो खुट्टा त्यस्तो भयो मम्मी बाबाहरूले बोकेर के भएको छ नानी त्यहाँ खुट्टामा खुट्टामा के अरे रिङहरू राखेर जन्माए सकेसम्म आफैले धेरै धेरै उपचार गर्दै गएँ अब नसक्ने स्थितिमा पुगेँ अझै पनि उपचार गऱ्यो भने लाग्छ भन्नुहुन्छ डक्टरहरूले तर हुनेसम्म किन सबैसँग सहयोग मागौँ त भने मैले सकिनँ अनि अहिले चाहिँ अब धेरै टिभीतिर हेर्दै जाँदाखेरि तपाईँ इन्द्रियणीहरूले सहयोग गरेको देखेर त्यही भएर तपाईँहरूसँग सहयोग मागेँ अझै पनि मैले जोख्ने हो भने छोरी र पैसा बेसी सकि सकेँ तर अझै पनि छोरी सक्सेस बनाउन सकिनँ मैले टुक्रुक्क बस्न सक्दैन जति ऊ ठुलो हुँदै गयो त्यति उसको खुट्टा ढाड बाङ्गो हुँदै गयो त्यही भएर मेरो स्थिति साह्रै कमजोर भएर चाहिँ अनि मैसँगसम्म आइपुगेँ कैसन छोराछोरी एउटा छोरा एउटा छोरी छ छोरीमा छोरो पनि बिरामी भइराखेर कपालहरू झरेर अहिले उचाले तै ठिकै भएको छ तपाईँ फोन नम्बर कति हो 98 49 46 30 31 प्लिज मलाई सहयोग गर्नुहोस् मलाई पढ्ने धेरै इच्छा छ प्लिज मलाई सहयोग गरिदिनुहोस् यो बहिनीको लागि सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ उहाँले दिएको फोन नम्बरमा रु 25,000 हामी इन्द्रणी फाउन्डेसनबाट उहाँलाई दिन्छौँ नाम के हो भाइ सलबहादुर तामाङ सलबहादुर तामाङ घर कहाँ हो सिन्धुपाल्चोक मेलम सिन्धुपाल्चोक मेलम्ची हो हजुर सिन्धुपाल्चोक मेलम्ची सलबहादुर तामाङ कति भयो मेरो गला फेल भएको 6 जति सबैजना विदेशमा बस्ने तथा दाजुभाइ दिदीबहिनीहरू सकेसम्म मलाई सहयोग गरिदिनुहोस् फोन नम्बर 97 42 45 71 69 यो बिरामी चाहिँ मेरो भतिज घर सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 11 यो उसको चाहिँ तपाईँको नाम सलबहादुर तामाङ बिरामीको उसको चाहिँ 2072 भूकम्पको 2-3 दिन अगाडि चाहिँ मुटुको बल्ब चेन्ज गरेको त्यसपछि लगातार ठिक भइरहेको थियो र अस्ति 2079 सालदेखि चाहिँ तपाईँको यहाँ चाहिँ चेकअपकै लागि आउँदै गर्दाखेरि एउटा मुटुको बल्ब चाहिँ अर्को पनि फेर्नुपर्छ भनेर चाहिँ तपाईँको गङ्गालालको डाक्टरले त्यसपछि लगातार हामी चेकअपमा आइरहेको थियौँ रगत चाहिँ नाकबाट बगिसकेपछि हामीले जसरी हुन्छ उसको घरको आर्थिक स्थितिले मात्र चाहिँ उपचार गर्न नसक्ने भएको कारणले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर बचाउनको निमित्त उपचारको लागि चाहिँ सहयोग गर्नको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु 97 42 45 71 69 97 42 45 71 69 फोन गरेर सलबहादुर तामाङलाई सहयोग गरिदिन सक्नुहुनेछ बाबु नाम के हो दिनेश 2 भयो लगतै अहिले यो बाबुलाई पहिला किडनीमा पत्थरी छ भन्यो किएमसीले त्यस पछाडि पत्थरीको किडनीमा अपरेसन गर्यो त्यस पछाडि फेरि त्यहाँ सक्दैन भनेर सिमलामा पठायो सिमलाबाट सिमलाले पनि नसकेर काठमाडौँ पठायो काठमाडौँ पठाइसकेपछि पनि किएमसीले अहिले के भन्यो भने यो बाबुको हामीले गर्न सक्दैनौँ सिमलामै लैजानु भन्ने कुरा गर्नुभयो किएमसी डाक्टर साहबले पनि अनि हाम्रो 2 उहाँले पैसा सबै त्यही किएमसी हस्पिटलमै अपरेसन गर्दा ऊ बाबुको पैसा सबै पैसा उहीँ खतम भयो भइसकेपछि उसको बुवा पनि योदेखि 2 पहिला बिरामी थियो अहिले डिप्रेसनको कारणले गर्दा भन्दा उसको बुवा पनि आफन्तले पनि हेर्दै नहेरेर अहिले हामीले इन्द्रणीमा ल्याउन बाध्य भएका छौँ यही शुक्रबार बाबुको भर्ना हुँदैछ देश तथा विदेशदेखि हेर्ने सबैजना साथीहरूले यो बाबुको लागि किडनी रिमुभ गर्ने भनेको छ वीर हस्पिटलमा भर्ना कति लाग्छ अरे पहिला त किएमसीले त भनेछ 5 लाख रुपियाँ सम्भव नभएर लास्ट अहिले सम्भव नभएर वीरमा भर्ना गराएको छौँ हामीले बाउ डिप्रेसनमा गएर हामीले कति गर्ने हामीले आफन्तभरिले बाउको कमाइभरि जति थियो भारत जता कतै डुलाएर देशदेखि विदेशसम्म हेरिदिने साथीहरूले यसको सहयोग कति उठ्छ हेरिदिनुहुन्छ भन्ने म कृष्ण कटेल दाईको म आएको छु धेरै खुसी भएको छु सबै फोन नम्बर कति हो यो बाबुको बाबुको फोन नम्बर 97 68 44 62 25,000 हामीले इन्द्रणी फाउन्डेसनबाट यो बाबुको स्वास्थ्य लाभको लागि लिएको छौँ धेरै धेरै धन्यवाद छ
नाम के हो बहिनी? कमला भिक्का। कमला भिक्का हो? घर कहाँ हो? भक्तपुर। भक्तपुर हो? भक्तपुर कुन ठाउँमा? चित्तपुर। भक्तपुर चित्तपुर के भएको तपाईलाई? सानो बेला मलाई टाइफाइड भएको। मेरो अर्कै ठाउँ विवाह भइसक्यो र उर्मिला विश्वकर्माले उहाँलाई पाल्नुहुन्थ्यो र अहिले उहाँले हेर्नु नभएको भएर मलाई यो मुखबाट अक्सिजन तान्नुपर्छ र मेरो डिप्रेसनको दबाई हान्नुपर्छ। त्यस कारणले मैले के गर्ने भइरहेको छ। अर्कै ठाउँको मान्छेले मलाई नहेरेर, उहाँको मान्छे हो तर म अर्कै ठाउँमा विवाह भएर गएको, उसको बुबा मरेर, र यो मान्छेले नहेरेर मेरो दिमाग खराब भएछ र डिप्रेसनको दबाई हान्नुपर्छ। उसको बहिनी उर्मिला विश्वकर्माले हेर्नुहुन्थ्यो। अहिले तपाईँको छोरी हो उहाँ? हजुर, उर्मिला। तपाईँले उहाँको बुवासँग छोरी पाउनुभयो? तपाईँ अन्त पहिले जानुभयो? हजुर, बाबा बितेर। अनि अहिले उसलाई कसले हेर्छ त? उसलाई चाहिँ उसको बहिनी विश्वकर्माले हेर्नुहुन्थ्यो, उर्मिला विश्वकर्माले। उहाँले चाहिँ नहेर्नु भएर अहिले दुई तिन महिना भयो उहाँले पानी तातो पनि तताएर दिनुहुन्न र अनि मैले के गर्ने भएर अनि म उसलाई हेर्छु। म उचाल्न पनि सक्दिनँ, के गर्न सक्दिनँ। मेरो मुखमा एउटा हुलचेयर एकदम कसैले पनि दिनु भएन। एउटा हुलचेयरको बिआइए भन्ने संस्थामा राखेको थियो, एउटा बौद्ध जोरपाटी नारायण टारमा, त्यहाँबाट पनि नराख्ने, यो काम नसिक्ने महिला भनेर उहाँलाई चाहिँ उसको बहिनीले ल्याउनु भएको छ र पठाइदिनु भयो। र एकदम विगत एक वर्ष भयो उसले भित्रभित्र एउटा कोठामा एउटा महिला बच्चा यस्तो अपाङ्ग राखेपछि न उसको पिसाब गर्ने ठाउँ माया गर्ने रहेनछ। घरबेटीले मलाई अहिले जा भरे जा भनेर सामान फालिदिन्छु भनिरहेछ। मेरो धेरै तलाम भइरहेछ, ऋणै लिने टाउको डुबेर मलाई मेरो यो अहिलेको बिहारको श्रीमानले घाँटी निसारेर मलाई मार्छ भने म हतार हतार बाहिर निस्केर मेरो छोरीसम्म बाँच्नुपर्छ भनेर म बाहिर निस्केर हिँडिरहेको। उसलाई मैले अलि टाढा राखेर खाना लगाइदिन्छु। अहिले म तिन महिना भयो उसँग सुत्छु, उसको बहिनीले मलाई हेर्दा पनि हेर्दिनँ। यो दुई महिनालाई तपाईँलाई औषध लैजानुहोस् है। हप्तामा 400 दरले चाहिँ रु 5,000 है त दिदी? हुन्छ हजुर, हस्।